नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मुलुकमा शासन व्यवस्था बदलियो, जात जाति बीच रहेको छुवाछुत अन्त्यका लागि आन्दोलनहरू धेरै भए, दलित समुदायको स्तर उन्नतिका लागि नेताहरूले ठुला ठुला भाषण गरे पनि दलित समुदायको जीवनमा यसले खासै प्रभाव पनि पार्न सकेन। बरु उल्टै नेताहरूको जीवनशैली फेरियो, तर दलित समुदायको जीवनशैलीमा भने कुनै परिवर्तन आएन। अझै जाजरकोटका दलितहरू त अझैसम्म गाँस बाँसकै समस्यामा छटपटाउन बाध्य छन्। पेसा व्यवसाय केही नहुँदा उनीहरूलाई दैनिकी चलाउन निकै कठिन हुने गरेको छ। के छ त जाजरकोटका दलित समुदायको वास्तविकता? हेरौँ यो रिपोर्ट। जाजरकोटका दलित समुदायको कारुणिक अवस्था। 4000 परिवार कष्टकर जीवन बिताउन बाध्य। गाँस बाँसमै समस्या भएपछि भोकै बस्ने अवस्थामा। यो दृश्य कुनै भोकमरीको समस्यामा बाँचिरहेको अफ्रिकी मुलुकको होइन, यो त हाम्रै देश नेपालको जाजरकोटको दलित समुदायका परिवारको हो। देशको शासन व्यवस्था बदलियो, नेताहरूको जीवनशैली पनि फेरियो, तर दलित समुदायको जीवनशैलीमा भने खासै कुनै परिवर्तन आएन। 21औं शताब्दीको युगमा पुगिसक्दा पनि जाजरकोटको बारेकोटका दलितहरू आजसम्म गाँस बाँसकै अभावमा बाँचिरहेका छन्। न कुनै पेसा, न त कुनै व्यवसाय, न त घर खर्चको जोहो हुने कुनै विकल्प। यस्तै धेरै अभाव र सङ्घर्षमा बाँचिरहेका छन् बारेकोटका दलित समुदाय। भोक लाग्दा खाने अन्नको अभाव, सफा पिउने पानीको पनि अभाव, अनि कुनै दुख बिराम परेमा पाउने उपचार त परको कुरा। उनीहरू सबै सेवा सुविधाबाट वञ्चित छन्। अभावको जीवनमा बाँचिरहेका छन् बारेकोटका दलित समुदाय। अझैसम्म उनीहरूसँग दैनिकी गुजराको अभाव रहँदै आएको छ, जसका कारण बारेकोटका यी दलित समुदाय आजसम्म गाँस बाँसको अभावमा निकै कष्टकर जीवन बिताउँदै आएका छन्। यी दलित समुदायसँग न बस्ने गतिलो घर छ, न पेटभरि खान पुग्ने जग्गा जमिन नै। बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने अवस्थामा छन् यिनीहरू। यस्तोमा गाँस बाँसको पिरलोले सधैँ उनीहरूलाई पिरोल्ने गरेको छ, जसका कारण गुजारा हुनै नसक्ने पुर्ख्यौली पेसा अपनाउनुको विकल्प छैन उनीहरूसँग। पुर्ख्यौली काममा पाउने भनेको मादल लगायतका घरेलु औजार बनाउनु मात्र हो। त्यो पुर्ख्यौली पेसाले पनि बालबच्चा सहित परिवारको भोक मेट्न सक्दैन, तर बाध्यता यही कामबाट जे जति आउँछ यसैले परिवारको गुजारा चलाउनु पर्ने उनीहरूको बाध्यता छ। के गर्ने सर, 1 किलो माछा मारेपछि टार्ने नत्र बस्ने त्यतिकै केही छैन। अरू पैसाको जागिर छैन, केही छैन। यही माछा मारेपछि खाने, माछा नमारेपछि बस्ने। 2टा छोरा छन्, 4 बहिनी छोरी छन्, 6 भाइ छन्। वर्षमा अनि खाना त अनि पुग्दैन, अनि 1 महिना पनि पुग्दैन। छरेको बाली उब्रिया छैन। अनि झन् 7 जान्छु खाने। अनि एउटा मान्छेले गरे कुमाई खाने छु, सब खाने जान्छु। अनि तपाईँहरूको वर्षभरि कसरी तपाईँहरू 1 महिना खाना पुग्छ भनेपछि अरू बाँकी 11 महिना कसरी पालिनुहुन्छ? कसरी गर्ने? अनि काम गर्ने, अनि एउटा मान्छे काम गर्ने, अनि 7 जान पाल्ने खाने काम गरिकन। दलित बस्तीको अवस्था यही छ, खाना पुग्दैन, लाउन पुग्दैन। 6 महिना मजदुरी जाल गरेर बालबच्चा पाल्छन्। त्यसै गरी यहाँको भौगोलिक विकटताले समस्या पारेको छ। अन्नबाली हामीसँग उब्जिन्छ, 1 महिना खाना पुग्दैन। यो भएर हाम्रो साह्रै समस्या छ। यहाँको महिला दिदीबहिनी, यहाँको दलित दाइभाइको एकदमै जटिल अवस्था छ। यो भएर नेपाल सरकारले केही व्यवस्था गरिदिए हामी खुसी हुन्थ्यौँ। हामीलाई मजदुरी ज्याला गरेर इन्डिया गएर अर्काको काम गरेर ल्याएको लत्ता कपारेर हामीले खाना नपाएको अहिले हामीले एकदमै समस्यामा छौँ। दैनिक गुजारा चलाउन तथा आय आर्जनको स्रोत नहुँदा जाजरकोटका दलित समुदाय खानपानको समस्यामा रहेका छन्। उनीहरूमध्ये कोही नदी तथा खोलामा माछा मारेर त कोही फलामे घरेलु औजार बनाएर जीवन गुजारा गर्दै आएका छन्।
यस्तोमा दलित समुदायलाई खाद्यान्न तथा लत्ता कपडा जुटाउन नै मुस्किल पर्ने गरेको छ भने जग्गा जमिन र अन्य पेसा व्यवसाय नहुँदा भविष्यको चिन्ताले अझै सताउने गरेको छ। खाना लाने यस्तै पुग्दैन, यस्तै मजबुरी जेला अब यताउता काम कहीँ यताउता गरेर खान्छौँ, हलो जोतेर भारी बोकेर। अनि हामीलाई अब कतिजना जान्छ? जान्छ 8-9 परिवार। अनि हाम्रो अब यस्तै अब कामकाज गरेर खानुपर्छ, अनि लाउने पनि त्यस्तै, खाने पनि त्यस्तै, जग्गा जमिन पनि अब कमै छ हामी दलितहरूसँग। के छ अहिले तपाईँहरू छरेको बाली और्याएको छैन? बारी उब्रेको छैन, अब यस्तै अब बारी पहिराले केही लिइसकेको थियो, त्यो अलिअलि टालामाला खनि लगाएको थियो, त्यही पनि भएको छैन। हामी सबै अब 7 जान्छु, अनि सबै 7 जानमा यस्तै हो, बाली छर्छु, गहुँ बाली छर्छु र 1 महिनादेखि जो छर्छु उही बिउ मात्रै हुन्छ, त्यो उब्जन हुँदै हुँदैन, दोस्रो कट्ठा हुँदै हुँदैन। मकै बालीमा त्यस्तै 1 वर्ष पुग्दैन फेरि कारिकन खानुपर्छ, अनि त्यो मकै बाली पनि पुग्दैन। त्यही भएर हामीले अब गिट्टी कुन्नुपर्छ, अनि साउको काम गरिन एक पाती गेरा लागि हामी दिनभरि लड्नुपर्छ, अनि त्यो सागको काम गरी नै 7 जना झन् पालिन्छु। त्यही भएर हामीले रोजगारी केही छैन, रोजगारीको लागि पनि अब हामीलाई गाउँघरमा केही रोजगारी पाउँदैन, गाउँघरमा केही रोजगारी पाउँदैन। अनि त्यो रोजगारी नपाएको कारणले हामीले यस्तै अब पुर्ख्यौली पेसालाई अँगाल्दै आएका यिनीहरूलाई जीवन चलाउन नि धौधौ परेको छ। अझ कतिपय त त्यही पुर्ख्यौली पेसालाई समेत निरन्तरता दिन नसक्ने गरिबीमा बाँचिरहेका छन्, जसबाट उनीहरू जीविका नै चलाउन नसक्ने अवस्थामा छन्। हुन त सरकारले लोपोन्मुख सीमान्तकृत समुदायको जीवनस्तर सुधारमा ल्याउने विशेष कार्यक्रम सञ्चालन नगरेको होइन, तर जाजरकोटका यी दलित समुदायलाई भने न त ती कार्यक्रमले छुन सकेको छ, न त कुनै आर्थिक सहायता नै जुटाउन सकेको छ। यस्तोमा यी समुदाय लक्षित कार्यक्रम ल्याउन आवश्यक रहेको जाजरकोटका दलित अगुवा कर्णे कामी बताउँछन्। दलित समुदायको हाल अब हामीलाई 3 महिना खाना पुग्ने हुन्छ, कसैलाई कहिले त त्यही पनि नपुग्ने हुन्छ। र दलितको हाल त भन्नुहोस्, सधैँ कहीँ काम गर्ने भयो भने त्यसरी कहीँ कहेको छ, नत्र इन्डियातिर भाग्नुपर्ने, कतैतिर जानुपर्ने, यो बडो समस्या देख्छु म। र यो सरकारले यसको व्यवस्था कतै कहीँ गरिदिएको भए धेरै यो दलितभरिको कुनै भलो हुने थियो। आय आर्जनको स्रोत नहुँदा निकै समस्यामा छन् जाजरकोटका दलित समुदाय। अझ कतिपयसँग जग्गा जमिन नहुने र भएकाहरूसँग समेत कम मात्रामा जमिन रहेकाले त्यसको उत्पादन र बालीबाट वर्षभरि खान नपुग्ने उनीहरूको समस्या हो। 3 महिनादेखि 6 महिनासम्म खान नपुग्ने पेसा र जग्गाको भरमा भोकमा बाँचिरहेका छन् उनीहरू। यस्तोमा अर्काको काम नगरे उनीहरूको चुलोमा आगो बल्दैन। खानकै अभावमा बाँचेका उनीहरू शिक्षा, स्वास्थ्य लगायतका मौलिक हकबाट समेत वञ्चित छन्, जसले उनीहरूको आर्थिक अवस्था लगायतमा कुनै परिवर्तन ल्याउन सकेको छैन। जाजरकोटमा मात्र 4000 घर परिवार दलित समुदाय रहेका छन्। लगभग सबैको पीडा उस्तै छ। तसर्थ यो समुदायलाई अन्य सिपमूलक तालिम दिलाएर उद्यमशीलता विकास गराएर रोजगार सृजना गर्नु राज्यको दायित्व हो। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो बिहान खाए बेलुका के खाऊँ र बेलुका खाए बिहान के खाऊँ भन्ने अवस्थामा छन् जाजरकोटको बारेकोटका दलित समुदाय। रोजगारीको अभावमा यी दलित समुदाय कष्टकर जीवन बिताउँदै आएका छन्। घाँस बाँसको अभावमा बाँचेका उनीहरूसँग न त बस्ने गतिलो घर छ, न त पेटभरि खान पुग्ने अन्न छ, न त जग्गा जमिन नै छ। अब त झन् पुर्ख्यौली पेसाले समेत उनीहरूको गर्जो टार्न सकिरहेको छैन। यस्तोमा दैनिक आवश्यक पर्ने खाद्यान्न तथा लत्ता कपडा जुटाउन समेत उनीहरूलाई धौधौ हुने गरेको छ। तसर्थ जाजरकोटका 4000 दलित परिवारको अवस्थातर्फ तीनै तहका सरकारको ध्यान पुगोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि पाल्पाको अस्पताल भवनमा भएको ढिलासुस्तीबारे प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कुनै पनि विकास निर्माणको काममा हुने ढिलासुस्तीका बारेमा कयौं समाचारहरू बाहिरिए, कयौंका बारेमा हामीले उजागर पनि गर्यौं। तर आज हामीले उजागर गर्ने विषय पुनः उही विकासे काम र त्यसमा पनि अस्पतालको भवनको निर्माणमा भएको ढिलासुस्ती बारे रहेको छ। पाल्पाको रामपुर नगरपालिकामा निर्माणाधीन एउटा अस्पताल भवन
2 वर्षदेखि अलपत्र छ। 2 वर्ष अघि नै निर्माण भइसक्नुपर्ने रामपुर अस्पताल निर्माण व्यवसायीको ढिला सुस्तीले अलपत्र परेको हो, जसका कारण दक्ष चिकित्सक, आधुनिक प्रयोगशाला सहितका सेवा लिन रामपुर नगरपालिकाका नगरवासी सहित पाल्पाका स्थानीय अझैसम्म वञ्चित छन्। के छ त यसको वास्तविकता हेरौँ यो रिपोर्ट। पाल्पामा अस्पताल भवन निर्माणमा ढिला सुस्ती। सम्झौताको 2 वर्ष नाग्दा समेत निर्माण सकिएन। ठेकेदार कम्पनीको ढिलाइले स्थानीय सेवाबाट वञ्चित। विकास निर्माणको काम होस् वा कुनै सरकारी परियोजनामा बन्ने भवन, यसमा ढिला सुस्ती गर्ने र अलपत्र पार्ने काम सधैँ ठेकेदारले गर्दै आएका छन्। समयमा सरकारी काम सक्ने नियत प्राय कुनै ठेकेदारमा पाइँदैन, जसको शिकार लाखौं करोडौंको बजेट खर्चेर गरिने विकासे काममा पर्दछ। यसैको एक उदाहरण बनेको छ पाल्पाको रामपुर नगरपालिकामा निर्माणाधीन रामपुर अस्पतालको भवन। रामपुर अस्पतालको भवनको निर्माण सम्पन्न 2 वर्ष अघि नै भइसक्न पर्ने हो, तर विडम्बना भवन ठेकेदारले काममा गरेको ढिला सुस्तीका कारण अझैसम्म अस्पतालको काम अपुरै अवस्थामा छ। यसरी रामपुर नगरपालिकामा निर्माण भएको अस्पताल निर्माणमा व्यवसायको ढिला सुस्तीले दक्ष चिकित्सक, आधुनिक प्रयोगशाला सहितको सेवा लिन नगरवासी सहित स्थानीय वञ्चित बनेका छन्। प्राथमिक स्वास्थ्य केन्द्रबाट 50 शय्याको रामपुर अस्पतालमा रूपान्तरण भएपछि यसको भौतिक पूर्वाधारको काम थालिएको थियो, जसलाई रविना कन्स्ट्रक्सन निर्माण कम्पनीले 22 करोड लागतमा 2075 साल कार्तिकमा पूरा गर्ने गरी ठेक्का लिएको थियो। तर निर्माण ढिला सुस्तीको नियत बोक्ने ठेकेदारहरूको दबदबा रहेको नेपालमा समयमा काम कहाँ हुन्थ्यो र, जसको शिकार बन्यो रामपुर अस्पताल पनि। 2072 सालमै ठेक्का सम्झौता भएर 2075 को कार्तिकमा काम सक्ने भनेर लिएको अस्पताल 2 वर्ष भन्दा बढी समयदेखि अलपत्र परेको छ। म्याद सकिएको 2 वर्ष बित्दा पनि अझैसम्म अस्पतालको भवन निर्माण कार्य पूरा भएको छैन। भवन अभावले अस्पतालले सुविधा विस्तार गर्न नसक्दा त्यसको मार भने स्थानीय समुदायले भोगेका छन्। पूर्वी पाल्पाको रामपुर नगरपालिका, निस्ती, पूर्व खोला, रम्बा गाउँपालिका सहित छिमेकी जिल्ला पूर्व नवलपरासी, तनहु र स्याङ्जा जिल्ला स्थानीयलाई विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवा प्रदान गर्न रामपुरमा 50 शय्याको अस्पताल निर्माण थालिएको हो। तर भवन निर्माणमा ढिलाइ भएसँगै यसको सुविधाबाट यी क्षेत्रका स्थानीय वञ्चित छन्। यसरी भवन निर्माणमा भएको ढिला सुस्तीबारे ताकेता गरेर प्रशासन कार्यालय नगर प्रमुखलाई जानकारी गराएको र समयमै सक्ने गरी ठेकेदारलाई दबाब दिएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विजय परियार बताउँछन्। र यो 72 सालमा 50 बेडको भनेर स्तर उन्नति भइसकेपछि रामपुर अस्पतालले जनमानसमा चाहिँ त्यो किसिमको एउटा चाहिँ अपेक्षा छ कि यो 50 शय्याको अस्पतालले यो सुविधाहरू दिनुपर्छ भन्ने एक किसिमको बुझाइ छ र हामीलाई पनि त्यो चाहिँ एउटा सेवा प्रवाहको लागि चाहिँ आवश्यक पर्ने चाहिँ यो सेवा विस्तारको लागि चाहिँ आवश्यक पर्ने अब सम्पूर्ण कुराहरू चाहिँ यस्तो हुनुपर्छ भन्ने एउटा न्यूनतम मापदण्डले पनि त्यो कुराहरू छुट्याएको छ। तर पनि अब हिजोको त्यो प्राथमिक स्वास्थ्य केन्द्रको बिल्डिङमै सम्पूर्ण सेवाहरूलाई चाहिँ खुम्च्याएर दिनु पर्दाखेरि आफैमा चाहिँ एकदम समस्या चाहिँ भएको छ। त्यो कारणले गर्दाखेरि अब यो 50 शय्याको अस्पताल जुन अपग्रेड भएर त्यसको बिल्डिङ नबन्दासम्म हामी पुरानै स्थानमा छौँ, जुन हिजोको त्यो प्राथमिक स्वास्थ्य केन्द्रको अवस्थामा त्यही अवस्थामा छौँ। यसरी भौतिक पूर्वाधारमा ठेकेदारबाट भएको ढिला सुस्तीको प्रभाव सेवामा मात्रै परेको छैन। यही ढिलाइका कारण अस्पतालमा थप सुविधाहरू सञ्चालन नभएको, स्वीकृत चिकित्सक नर्स व्यवस्थापन नभएको र प्रयोगशाला सेवा सञ्चालन नभएको समेत देखिन्छ। अझ रामपुर अस्पतालमा आउने दैनिक 300 सम्म बिरामीको सेवा समेत प्रभावित बनेको छ, जहाँ 2 वर्ष अघिबाटै सञ्चालन हुनुपर्ने विशेषज्ञ उपचार सेवा सञ्चालन नहुँदा बिरामीहरू तानसेन, बुटवल, पोखरा र काठमाडौँसम्म उपचारका लागि जान बाध्य छन्। यता निर्माण व्यवसायी भने अस्पताल भवनको निर्माण 70% सकिएको बताउँदै बाँकी काम 3 महिना भित्र सक्ने बताएको छ।
जम्मा प्रोजेक्ट चाहिँ 22 करोडको रहेछ अनि त्यसपछि हाम्रो काम लगभग 85% कम्प्लिट भएछ अनि हाम्रो काम त्यो कम्प्लिट नहुनको लागि अलिकति मिसम्यानेजमेन्ट भएछ त्यसले गर्दा हाम्रो काम अलि ढिलो भएछ हामी यो प्रोजेक्टलाई अबको 3 महिनामा कम्प्लिट गरेर दिन्छौँ ठेकेदार कम्पनीले 3 महिनामा काम सक्ने दावा गरे पनि अहिलेसम्मको कामको प्रगति हेर्दा त्यो समयमा पनि काम सकिनेमा शंका छ यसरी निर्माणमा ढिलाइ भएको रामपुर अस्पताल मात्रै एक्लो भने होइन पाल्पाका अन्य धेरै स्वास्थ्य संस्थाका भवन र अन्य भौतिक पूर्वाधार निर्माण समेत निर्धारित समयमा नसकिने अवस्थामा छन् तर विडम्बना यसरी आँखै अगाडि भएको निर्माणको काममा हुने ढिलाइ सुस्तीलाई रोक्न ढिलाइ गर्ने निर्माण व्यवसायीहरूलाई कानुनी दायरामा ल्याउन वा कारबाही गर्ने क्षमता भने कसैले राख्न सकेका छैनन् जसलाई हरेक नागरिकले कतै सरकारवाला निकाय ठेकेदारको काममा तै चुप मै चुप भएर बसेका त छैनन् भनेर संशय गर्न थालेका छन् खोज खबरका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट हो प्राथमिक स्वास्थ्य केन्द्रबाट 50 शैय्याको रामपुर अस्पतालमा रूपान्तरण भएको यस भवन समयमा निर्माण सम्पन्न नहुँदा दक्ष चिकित्सक आधुनिक प्रयोगशाला सहितका सेवा लिनबाट नगरवासी वञ्चित भएका छन् 22 करोड लागतमा 2072 सालमा ठेक्का सम्झौता भएर 2075 कार्तिकमा पूरा गर्ने लक्ष्य राखिएको अस्पतालको म्याद सकिएको 2 वर्ष बित्दा समेत भवन निर्माणले पूर्णता पाएको छैन तर भवन निर्माणमा भएको ढिलासुस्तीका बारे केवल तागेता गरेको बताउने सरकारवाला निकायले समेत ढिलाइ गर्ने ठेकेदार कम्पनी विरुद्ध कारबाहीको प्रक्रिया थाल्न सकेन किन त कतै यो साँठगाँठ त होइन यो शङ्काको विषय बनेको छ हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ लुकेका र लुकाइएका खबर निरन्तर जारी छ नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार